वेलकम टु अल माइक को एपिसोड 7 मा आई गेस 7 एपिसोड पुगिसक्यो ओ माई गॉड हेर्दा 7 एपिसोड पुगिसकेको छ एन्ड या गाइज वेलकम ब्याक टु द ब्रान्ड न्यू एपिसोड अफ अल माइक विथ मिस्टर एजी अफ कोर्स छैन अब सोल्टीलाई बोलाएका आउँदैन के गर्नु बट आई थिङ्क आई विल कम अप विथ न्यू को होस्ट आई थिङ्क सबले चिनेकै को होस्ट हुन्छ होला सायद त्यो चाहिँ होइन बट या अगेन वेलकम छ गाइज एन्ड अफ कोर्स गाइज दिस पोडकास्ट अल माइक इज स्पोन्सर्ड बाई चियागर of course and also the artistics हैन केटाहरु and of course हामीसँग आज हुनुहुन्छ हैन I think one of the OGs of streaming platform and one of the influencer भन्न मिल्छ अब जे पनि भन्न मिल्छ कि अब he is entertainer for me he is one of my good friends हैन and presenting to you I present to you Nero Subba. Hello everyone. वेलकम टु द सो के छ सो भन पोडकास्ट सो त भन्न मिल्दैन पोडकास्ट के पोडकास्ट के छ हल्का तपाईँको ठिकै छ तपाईँको के छ नि ठिकै छ हिरो देखेर म सर हुँदा नि होइन क्या हिजो त्यो फेरि यस्तो भयो क्या सर एक्चुअली भन्नुपर्दा कहानी चाहिँ के भयो भनौँ न भन्नु कपाल काट्नु टक्क गएको होइन ल नि त हिजो सरको भोलि पोडकास्ट छ हिरो भएर जानु पऱ्यो भनेर गएँ क्या गाइज म बारबरकोमा क्या गएको थिएँ एन्ड सोल्टीलाई मैले चाहिँ होइन अलिअलि छोटो बनाइदिनु भनेको क्या यहाँसम्म हल्का छोटो बनाइदिनु चट्ट चस्मा ल्याएर हिरो भएर पोडकास्टमा बसौँ न त हिजो सरसँग भनेको सोल्टीले अलिअलि मात्र राखिदिनु भनेको सुनेछ अलिअलि मात्र राखिदिनु भनेको सुनेछ होइन त्यही भएर अनि पुरा हान्दैछ क्या यहाँसम्म हान्थ्यो अनि त्यही भएर छोटो भएर लाइक अब अनि त्यही भएर यु लुक गुड अरू लुक्स छैन गाइज यु लुक गुड होइन म त अब यो लुक चस्मा लाएर झन् खतरा त्यस्तो लाग्छ होइन अब नेर सरको त स्वागै छुट्टै छ होइन अब डेन्जर स्वागहरू छ होइन बाइ द वे वेलकम छ अगेन है बाइ द चियाघर तपाईँ कहिले चियाघर जानुभएको छ चियाघर अफकोर्स गएको छ नि सर हो र कोसँग साथीहरूसँग हामी सुरुमा चियाघरमा भेटेको थिएनौँ र भेटेको थियो होला पहिले ए होइन जिके सर मतलब ज्यानमाराको गाइजहरूसँग चाहिँ भेट भएको थियो ए ओके पहिला ज्यानमा रहनु हुन्थ्यो ओके सो या त्यही छ अनि जस्ट थ्याङ्क्स फर कमिङ अरू भन्दा कता बस्नु तपाईँ इट्स माई प्लेजर टु बी हियर कता बस्नु तपाईँ चाहिँ म चाहिँ पेप्सीकोला टाउन प्लानिङमा बस्छु पेप्सीकोला टाउन प्लानिङ या ए टाउन प्लानिङ जहाँ पनि हुन्छ क्या हो हामी पनि म सामाको चाहिँ टाउन प्लानिङमा बस्छु अब टाउन प्लानिङ देख्यो नि गाइज कस्तो टाउन प्लानिङ भने कस्तो अब मलाई बुझ्दैन म त अनेस्टली भन्नु पर्दैन कस्तो लाइक एउटा राम्रो एरिया हो कि के भनेको यो त्यो टाउन प्लानिङ भनेको चाहिँ टाउनलाई प्लान गरेर बनाएको जसले त्यो हो चाहिँ टाउन प्लानिङ जे होस् अनि कस्तो चल्दैछ त स्ट्रिमिङ आजकल सो स्ट्रिमिङ त अब त्यही हो होइन स्मुथली गइ नै रहेछ सो अब एज कम्पेरिङ टु बिफोर अब भ्युजहरू हल्का यताउता त भइ नै हाल्छ होइन भ्युज त अब त्यो एकछिन त्यो त तलमाथि भइहाल्छ त्यही त इट्स ओके होइन लाइफ पनि त्यस्तो त हो नि इट गोज मतलब अप्स एन्ड डाउन त भइ नै भइरहन्छ बट के भन्नु इट्स नट ओके टु गिभ अप भन्छन् सो त्यो भ्युजको बारेमा गिभ अप गर्न लाग्यो भने त आई थिङ्क इट्स नट वर्थ बिङ जस्तै युट्युब गर्नु वर्थ इट छैन क्या होइन आई थिङ्क यु आर डुइङ अ गुड जब आई गेस 207K हो कि 8K छ तपाईँको होइन या 7K अस्ति बर्थडेमा आउँदा 7K थियो मलाई याद छ अहिले 8K पुगेन तपाईँको 180बाट 81 पुग्यो भने ठिक छ सो पेप्सीकोला त यहाँ लास्टै डाँडा पारी छ मैले भनेको थिएँ नि गाइस लास्ट टाइमको एपिसोडमा भनेको थिएँ कि अहिलेसम्म इन्दु मात्र छ कि इन्दु मल्लगिमी मात्र छ कि मेरो वरपरको एरियामा बस्छ स्वयम्भू भनेको यहाँ 10 मिनट 15 मिनट टाढा छ बाइकमा होइन सो लाइक इन्दुमा भन्थ्यो अब एसएससी गेस्टहरू आउनुहुन्छ कि हाम्रो अब एकदम टाढा बस्नेमा कुन चाहिँ डाँडा पारी बस्ने हो त्यसमा आउनुहुन्छ र बट जस्ट खुसी लाग्छ त्यहाँ टाढाबाट आइदिएको पनि थ्याङ्क यू सो मच फेरि पनि भन्न चाहन्छु म होइन अनि सो अब यस्तो अहिलेको प्रेजेन्ट त कुरा गइरहेको छ अब मेरो चाहिँ अब एकदमै मोस्ट पपुलर सेगमेन्ट छ भने लेट्स गो टु पास्ट भन्ने सेगमेन्ट छ क्या अहिले जसले पनि मैले चाहिँ हेर अब मान्छेहरूलाई त अहिले थाहा छ मान्छेहरूलाई होइन लिटरली तपाईँ को हो या तिनीहरू बेसिकली थाहा छ तर मलाई चाहिँ के कुरा थाहा हुनु मलाई चाहिँ इन्ट्रेस्ट के लाग्छ भन्दाखेरि यो मान्छे कस्तो थियो जब कि कसैले यसलाई चिन्दैन थियो कि त्यतिखेर चाहिँ कस्तो थियो भन्ने मलाई चाहिँ त्यो बुझ्न मन छ आई थिङ्क मोस्ट अफ द भ्युयर्सहरूलाई पनि त्यही बुझ्न मन छ आई थिङ्क त्यही भएर चाहिँ अहिले वी आर भेरी क्लोज आई थिङ्क 20K पनि गऱ्यो थ्याङ्क यू सो मच फर द्याट होइन त्यतिमा भनिदिइहाल्छु होइन सो या लेट्स गो टु द पास्ट होइन अनि के थियो तपाईँलाई होइन पहिला
के हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो होइन अनि कसरी स्ट्रिमर बन्न इन्सपायर हुनुभयो कहाँदेखि आइडिया आयो स्ट्रिमर भन्ने त नेपालमा थिएन होइन अनि त्यो कसले आइडिया दियो कसरी भयो कसरी आयो अहिले यहाँ हुनुहुन्छ तपाईँ होइन फास्ट होइन फ्रम स्कुल टाइमदेखि भन्न स्कुल टाइममा तपाईँ कस्तो हुन्थ्यो स्कुल टाइममा त म भन्न पर्दाखेरि कस्तो खालको मान्छे भनिदिउँ अगाडिको बेन्चमा पुरा साथीहरू बसिरहेको हुन्छ नि त्यो ठक्क गुड आफ्टरनुन सर भन्दाखेरि कम्पास राख्ने मान्छे चाहिँ मै हो क्या पछाडिबाट क्या कसम से भने पछाडि यो दिएर राख्ने मै हो क्या त्यस्तो थियो होइन अब लाइक बच्चादेखि लाइक मेरो चाहिँ अब डान्सिङ होइन डान्सिङ र गेमिङमा चाहिँ लाइक यस्तो हेर्छु रेकमेन्डेसन आउँछ यस्तो हेर्छु 5 years ओभर क्या फेरि यो मान्छेले कसले मैले भर्खरै हाल्नु होला नि त अब नयाँ ब्लग हाल्नुपर्छ होला भनेको त यस्तो हेरेर 5 years अगो रहेछ क्या 25 के हो कि समथिङ भ्युज थियो सायद आई थिङ्क 22 जस्तै 20 प्लस छ आई गेस सो जस तपाईँ क्लास टाइममा छट्टु एकदमै बदमास होइन गाइज एकदमै बदमास छट्टु अब जे पनि भन्नु मिल्छ अब आफै सोच न टक्कसँग अगाडि गुड आफ्टरनुन सर भन्दाखेरि कम्पास राख्ने मान्छे भने पछाडि त्यस्तो खालको थियो क्या एन्ड कान्छो छोरो भएर पनि होला क्या छट्टु भएको तपाईँको दाइ पनि छ पाइदो या सरी म भनिहाल्छु तपाईँको फ्यामिलीमा को हुनुहुन्छ फ्यामिलीमा लाइक माई फादर मदर होइन एन्ड देन क्रस दादा एन्ड देन म 4 जना मात्र छौँ ओके सो अनि तपाईँ ट्यालेन्टेड हुनुहुन्थ्यो नि त पहिला ट्यालेन्टेड अब त्यस्तो कुराहरू अब आफ्नो मुखबाट भन्नु अलिक अनकम्फर्टेबल फिल हुन्छ नि त तपाईँ भन्दैन क्या डान्स कस्तो गर्छ त थाहा छ डान्स गर्छ राम्रो काम गर्नुहुन्छ तपाईँ सिक्नु भएको थाहा छ मलाई त चाहिँ डान्स सिका छैन होइन लाइक डान्सिङ भनेको चाहिँ त्यो आमाको कोखमा टुकचुक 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 नाच्दै आएको क्या म चाहिँ होइन खुट्टाले यो दिन्छ क्या आमाको कोखमा हुँदा नि त्यही भएर त होला नि लाइक अब पुरा अब लाइक बच्चैमा पुरा के अरे के भन्छ त्यसमा फुलमा माहुरी भन्दा नाच्थ्यो क्या कस्तो खालको डान्स गर्दा थाहा छ तपाईँलाई बच्चामा त्यस्तो हेर क्या यस्तो नाकमा फुली कानैमा ढुङ्ग्री कसम भने त्यो गीत मलाई आई स्टिल रिमेम्बर द्याट सङ होइन त्यो चाहिँ लाइक जमानामा नाकमा फुली कानैमा ढुङ्ग्री यति राम्रो खै कि ए ठुली भन्ने थियो क्या अनि त्यतिखेर अझै त याद छ नाकमा फुली कानैमा ढुङ्ग्री भनेको सरको सुरु आफ्नै याद आयो क्या त्यो हुन्छ नि पहिला त्यो एनुअल प्रोग्राम हुन्छ नि त हरेक एन्डमा चाहिँ एउटा प्रोग्राम हुन्थ्यो कि स्कुलमा क्या हाम्रो पनि होइन अनि त्यतिखेर हाम्रो डान्स क्लास हुन्थ्यो छोडेर डान्स नआउने होइन अनि पछि नाच्दैन भन्थेन पछि आएको छ होइन हटाइदियो मलाई होइन पछि सबै नाचेको देखेर परि के डान्स गर्न सक्दैन अरू के गर्छ भनेर सोच आयो क्या अनि पछि त ऱ्याप हानिदिने कस्तो ऱ्याप हुन्छ नि पुरा यो दिने के थियो आजको कथा भोलिको ऱ्याप गरेर पुरा होइन पछि त्यही हुन्छ नि अब सबै क्लास इन्भल्भ भएको देखेर आफूलाई पनि इन्भल्भ हुन मन लाग्यो त्यतिखेर 3 क्लासमा थियो त्यति मलाई अझै पनि याद छ क्या त्यो एनुअल प्रोग्राम हुन्थ्यो गरेर आएको छ अनि यस्तो दाजु हिरो लाग्ने नि त पुरा क्याप्स यस्तो छड्के मारेर पछाडि होला पछाडि त्यस्तो पनि थियो डान्सिङ भन्ने कुरा त म हुँदैन यारमा आएको छ डान्सिङ इज लाइक हुन्छ नि इज लाइक साइन्स पढ्यो जस्तो मेरो लागि हुँदैन आएको छ आउँदैन आएको के हो आएको छ त्यस्तो हुन्छ क्या यस तपाईँको कभरहरू देखिरहेको छु ब्लग्स देखिरहेको छु अनि आई थिङ्क जसले डान्स बुझ्नुहुन्छ म त बुझ्दैन म त हेर्दा ओ खतरा नाच्दो रहेछ भन्ने कन्फिडेन्स छ जो म त के लाग्छ भने जो पनि नाच्छ नि कन्फिडेन्टली नाच्छ नि त्यसलाई नाच्न आउँछ लाग्छ मलाई आफूलाई त्यति पनि छैन कन्फिडेन्ट पनि छैन अनि त्यही भएर जस्ट ठिकै छ अनि के तपाईँ अनि पछि पहिला ट्यालेन्टै हुनुहुन्थ्यो नि त के हुनुहुन्थ्यो ट्यालेन्ट टपर हुन्थ्यो कि लाइक हुन्छ एभरेज त्यस्तो पर्सन पढाइ बाहेक अरू कुरामा चाहिँ ट्यालेन्टै थियो भनौँ होइन लाइक टपर सपर छ होइन लाइक अब मलाई पढ्नुमा चाहिँ पहिलेदेखि नै खासै इन्ट्रेस्ट नलाग्ने क्या लाइक एक्स्ट्रा एक्टिभिटिज हुन्थ्यो नि लाइक अब त्यो उतातिर अब कहिले हाई जम्प हुन्थ्यो होइन
कस्तो क्या अब हाई जम्प भन्ने त्यो फेरि स्कुलको याद आयो क्या मलाई एउटा होइन पुरा हाई जम्प थियो क्या सर होइन अनि पुरा हाई जम्प कम्पिटिसन भइरहेको थियो अनि टक्कै के त्यो डोरी अब त्यो स्टेप बाई स्टेप हुन्छ नि त अनि सुरुको त्यो हुन्छ नि त्यो के अरे के भन्नु अब तलको क्या तलको स्टेज चाहिँ कसरी अब नर्मल्ली अरूले चाहिँ बुर्क उफ्रेर नाच्थ्यो होइन तर म चाहिँ सुई एउटा याद भुकुन्डी खेलेर नाच्थेँ क्या जेमेस्टिक क्या जेमेस्टिक गरेर नाच्नु भन्थ्यो कि मतलब नाच्थेँ क्या अनि एन्ड देन भनौँ न हिरो पल्टिनु मतलब स्वाग क्या त्यस्तो टाइपको बच्चामा हुन्छ नि त त्यसरी गर्थेँ क्या म एन्ड देन त्यही हो अब लाइक बच्चादेखि डान्सिङ एन्ड गेमिङमा चाहिँ एकदमै इन्ट्रेस्टेड पर्सन भन्नुपर्छ होइन एन्ड तपाईँको एज सोध्नु मिल्छ अहिले मिलिहाल्छ नि भन्नु कति हो त कस्तो पस्यो भनौँ कि भन्न मन छैन नभन्नु होइन होइन भन्दा केही पनि हुँदैन 25 हो म 25 म अस्ति भर्खर 19 बर्थडेमा आउनुभएको थ्याङ्क यू सो मच 19 नागरिकतामा चाहिँ 26 छ उहाँको होइन छैन त्यस्तो होइन अहिले जस्ट अनि त्यसपछि लाइक त्यसो भए अनि तपाईँले कतिसम्म पढ्नुभयो त कि अझै पनि पढिराख्नु भएको छ त्यही ब्याचलर सकाएँ त्यहाँदेखि चाहिँ अब इन्ट्रेस्ट पनि छैन होइन किनभने पढाइतिर लाइक खासै इन्ट्रेस्ट पनि लाग्दैन थियो पहिलेदेखि नै एन्ड देन अब स्ट्रिमिङ चल्दैन छ होइन एन्ड देन अब वी हेभ आवर प्लान्स होइन एन्ड देन अफकोर्स अब त्यसलाई अगाडि बढाउने हो एन्ड देन त्यही हो अब आफू मात्र अगाडि फ्युचरको बारेमा पछि कुरा होला न अब यहाँ अरू हुन्छ नि अब यस्तो इन्ट्रेस्टिङ कुराहरू तपाईँको हुन्छ नि अब स्कुल लाइफमा क्या तपाईँले होइन गेम चाहिँ कहाँ सिक्नुभयो क्या गेम चाहिँ कहाँदेखि खेल्नु गेम त लाइक तपाईँलाई त्यो ब्रिक गेम थाहा छ ब्रिक गेम हो या ब्रिक गेम हो त्यो बच्चैबाट खेल्ने यस्तो मामफुले यस्तो खेल्नु मन लाग्थ्यो होइन मलाई लिटरली त्यो पाए पछाडि भोक प्यास केही नै लाग्दैन क्या लिटरली गेम खेल्नु पाए पछाडि भोक प्यास केही नै लाग्दैन क्या त्यस्तो थियो क्या लाइक बच्चैबाट होइन गेमिङमा चाहिँ अनि डान्स पनि गर्थे बट एउटा सर्टेन पोइन्टसम्म पुगेर चाहिँ लाइक स्कोपै छैन क्या डान्सको तपाईँ कति कम्पिटिसनमाहरू जानु भएन कम्पिटिसनतिर त गएको थियो होला हौ 1-2 चोटि जस जान चाहिँ गएको थिएँ बट स्कोप चाहिँ देखिनँ क्या डान्समा स्कोप न लाइक कस्तो तपाईँ सिक्नु नै भन्नु लाइक स्कुल टाइममा पनि सिकाएन सिक्नु त सिकेन किनभने त्यो हुन्छ नि त कसैको लाइक अब कसैलाई लाइक थोरै पढ्दा धेरै जान्ने हुन्छ नि त नेचुरल मतलब त्यो हुन्छ नि त सबैमा आफ्नो एउटा मेरो त्यस्तै थियो क्या डान्स चाहिँ चाँडो आइहाल्ने क्या बच्चादेखि क्या अनि देउसी भैलो खेलिन्थ्यो देउसी भैलो खेलिन्थ्यो नि नाचिन्थ्यो सामने वाली खिड्कीमे भन्दै अब के भन्ने जस्तै 2-3 इयर्स अगाडि पनि टक्क दसैँ तिहारमा गएर मेरो सामने वाली खिड्की पे भन्दै नाचेको याद छ क्या मलाई 2-3 इयर्स अगाडि धेरै पनि होइन या धेरै पनि होइन 2-3 इयर्स अगाडि जस्ट अहिले अनि त्यसपछि तपाईँले गेमिङ कसो स्टार्ट गर्नुभयो त्यसो गेमिङ चाहिँ अब यसो कसरी स्टार्ट भयो भन्दामाखेरि अब डान्स गरियो एउटा मैले भने नि अघि सर्टेन पोइन्टमा पुगे पछाडि लाइक अब केही नै गर्नु सकिएन क्या भन्नाले अब केही नै रहेनछ डान्सको यहीसम्म मात्रै रहेछ भन्ने टाइपको आफूलाई फिल भयो होइन अनि त्यसरी त्यही पनि अब आफ्नो लाइक के भन्छ अब हेल्थको लागि भने हल्का एक्सर्साइज चाहिँ गरेर नै राख्थेँ होइन अब यताउति भोलि पर्सि के अरे हल्का जिउ मोडाक गर्नुको लागि भने जान्थेँ कि एरोबिक्स गर्नुको लागि भने जान्थेँ अलिअलि एन्ड देन त्यस पछाडि गेमिङ चाहिँ कसरी स्टार्ट भयो भन्दामाखेरि यसरी भयो क्या स्ट्रिमिङ कसरी स्टार्ट गरेँ भन्नु खोज्नुभएको होइन त अब स्ट्रिमिङ गेमिङ अब एउटै हो त्यही त लाइक होइन गेमिङ त अब बच्चाबाट अब त्यो भिडियो गेम डबल ड्रागन थाहा छ तपाईँलाई कन्ट्रा थाहा सुपर कन्ट्रा या हो तिनीहरू अब लाइक खेल्दै हुर्केको हो नि त अनि बच्चादेखि सुपर कन्ट्रा त्यो सुपर मारियो डबल ड्रागन एन्ड देन अरू के थियो ओलम्पिकवाला हुन्थ्यो ओलम्पिकवाला होइन ओलम्पिकवाला हो तिनीहरू जस खेल्दै भिडियो गेम सेम सुरुमा ब्रिक गेम वाटर गेम पनि खेलिन्थ्यो भिडियो गेम मा त्यो के अरे कार्ड डिस्कवाला हुन्छ नि ठक्क लाएर सट्ट हाल्दैन नि त्यसरी खेलिन्थ्यो नि त एन्ड देन त्यसरी खेलेर हुर्कियो जस गेमिङतिर नै इन्ट्रेस्ट थियो यो पब्जीमा आउनुभन्दा अगाडि चाहिँ म चाहिँ स्नुकर खेल्थेँ क्या स्नुकर या कस्तो गेममा क्या रियल लाइफमा नि स्नुकर रियल लाइफमा स्नुकर खेल्थेँ अनि
यतिसम्म खेलेँ कि त्यहाँनिर प्लानिङको त्यो जुन म खेल्थेँ नि स्नुकर हाउस, त्यहाँनिर सबैजना कसैले जित्नै नसक्ने भयो क्या त्यहाँनिर क्या। अनि त्यहाँदेखि कोही नै खेल्नु छोड्यो क्या होइन। अनि होइन अब लाइक अब त्यतिखेर अब बाजी खेल्यो पनि यहाँ त्यहाँ होइन भनिन्थ्यो होइन। अनि त्यस पछाडि लाइक अब स्नुकर अब त्यहाँ कसैले नसक्ने भए पछाडि इन्ट्रेस्टै हराउँदै गयो क्या। अनि के गर्ने त भन्दाखेरि केटाहरू त्यहाँदेखि टक्क कलेजको केटाहरू पुरा फोर्टनाइट क्या, खेलौँ भन्थ्यो फोनमा होइन पिसीमै, त्यतिखेर फोनमा थिएन पिसीमा। अनि त्यहाँदेखि त पनि इन्स्टल गर खेलौँ न त भन्थ्यो। इन्स्टल गर्नु त गरियो होइन, नामफुले कबड्डी ल्यापटपमा मर्दा चल्यो त के भन्नु मरिजाउँ, चल्नै चल्दैन। अनि लास्ट खेल्नु मन छ क्या फेरि आफूलाई केटा मराहरूसँग फोर्टनाइट के अरे फोर्टनाइट। अनि त्यस पछाडि तिनीहरूले अनि उनीहरू त जहिले सँगै खेल्थ्यो अनि केटाहरू रमाइलो गर्थ्यो। एन्ड देन त पनि इन्स्टल गर भन्थ्यो अब आफ्नो ल्यापटपको अगाडि होइन। अनि त्यस पछाडि मेरो चाहिँ फेरि फ्यामिली ब्याकग्राउन्ड मिडल क्लास को थियो नि त, सेम हामी पनि त्यही, म पनि त्यही गाइस, म पनि कन्सेप्ट उस फ्यामिलीबाट आएको पनि त्यही हो। अनि त्यस पछाडि लाइक एफोर्ड गर्न सक्दिनँ क्या न्यू ल्यापटप होइन। अनि त्यसरी त्यतिखेर मसँग आइफोन 6 प्लस कि कुन थियो 6 प्लसै थियो, 6 प्लस थियो। अनि तेरो फोनमा के अरे पब्जी मोबाइल डाउनलोड गर्न, त्यो नि फोर्टनाइट जस्तै हो, ब्याटल रोयल हो, मजा आउँछ खेल भन्यो। त्यस पछाडि खेलेँ मामफुली पब्जी मोबाइल खेलेँ होइन। अब त्यतिखेर त मा कसम के अरे हाईमा पनि चल्थेन होला हौ, 6 प्लसमा हाईमा चल्छ र के फोन त्यतिखेर 6 प्लस आइफोन आइफोन 6 प्लस थियो। त्यसमा हाई कि खै कुन जस अर्कै चल्थ्यो। तपाईँको साथीको रेकमेन्डेसनले गर्दा चाहिँ तपाईँ पब्जी मोबाइल चाहिँ खेल्नु थालेको साथी मेरो त्यो भ्लगमा पनि देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँनिर एउटा लोक एकदम उटपटाङ गर्ने मान्छे छ होइन साथी, लोकराज भन्ने हो उसको मेरो साथीको नाम। एन्ड त्यसले रेकमेन्ड गरेर मैले पब्जी मोबाइल खेल्न थालेँ। त्यसरी खेल्नु थाले पछाडि अनि खेलेँ मामफुली स्वाद भयो क्या, लास्ट स्वाद भएन। अनि त्यस पछाडि पब्जी मोबाइलको त्यो भिडियोहरू हेर्न थालेँ क्या युट्युबमा। अब अफकोर्स इन्ट्रेस्ट भए पछाडि त अब हेर्नु त थाल्यो। अनि त्यहाँदेखि भिडियो सिडियो हेऱ्यो, त्यस पछाडि हेरे पछाडि श्राउड भेटाएँ क्या मैले, कहाँबाट घुम्दै हुन्छ नि पब्जी हेर्न थालेँ क्या। त्यस पछाडि पब्जी मोबाइल त खेल्थेँ तर पब्जीकै हेर्थेँ क्या म। एन्ड देन मलाई इन्ट्रेस्ट पब्जी खेल्नु त्यो आई थिङ्क सबैको हुन्थ्यो होला सायद, किनभने लाइक त्यतिखेर पब्जी मोबाइल स्ट्रिमर्स भन्ने कोही थिएन कि त्यतिखेर। त्यही त पावर ब्याङ्क थियो, पावर ब्याङ्क डेन्जर थियो त्यतिखेर। अब बोल्ने होइन अब कसो त्यतिखेर त नेपालमा स्ट्रिमिङ हुन्छ नि थाहा थिएन क्या, थाहा थिएन नि, गर्न मिल्छ नि थाहा थिएन कसरी गर्न मिल्छ नि थाहा थिएन त्यतिखेर त होइन। सो एक्ज्याक्टली त्यही त सबै श्राउडबाटै आउँछ। तर म चाहिँ लाइक कस्तो छ भन्दा मेरो चाहिँ हजुर म चाहिँ A9 स्किल, म पहिला फिफा मोबाइल खेल्थेँ क्या, डेन्जर खेल्थेँ फिफा डेन्जर खेल्थेँ। मलाई A9 स्किल्स अनि डेफेन्टेज भन्ने थियो क्या त्यतिखेर चाहिँ। अनि त्यो तिनीहरूको हेर्दाखेरि म ट्विचमा आएँ क्या। ट्विच पनि प्लेटफर्म हुँदो रहेछ युट्युब जस्तो रहेछ तर स्ट्रिमिङ मात्रै हेर्नु मिल्दो रहेछ क्या। अनि फेरि यस्तो हेर्दा म डक्टर डिस्ट्रिक्ट थिएँ त्यतिखेर, चल्नेमा आएको डक्टर डिस्ट्रिक्ट बब्बाल चल्ने त्यतिखेर। निन्जा डक्टर डिस्ट्रिक्टमा हेरेको यस्तो हेरेको त त्यो हुन्छ नि सबसे धेरै भ्युज लिएको तिनीहरू थियो क्या। यस्तो हेरेको त डेन्जर हँसाउँदो रहेछ। युट्युबमा सर्च गरेँ, युट्युबमा यहाँ पनि स्ट्रिमिङ गर्छ कि भनेको त पछि यस्तो बुझ्दै गयो कि यहाँदेखि क्लिप निकालेर यहाँ हाल्छ यसरी चल्दो रहेछ भनेर मलाई बल्ल बुझेँ कि। त्यसपछि मलाई क्लियर भयो कि ओके यो स्ट्रिमिङ हो, यो युट्युब भन्ने हो, यसरी गेमर्सहरूले पैसा कमाउँछ भने बल्ल त्यहाँदेखि भयो क्या मलाई चाहिँ आई थिङ्क। तर श्राउड त्यतिखेर जब पब्जी मोबाइल आयो नि, श्राउड अलरेडी वान अफ द टप त्यतिखेर थियो, ठ्याक्कै टप नच उसमा थियो। अनि त्यसपछि सबले अफकोर्स श्राउडबाट नै आई थिङ्क भएको हो है। अनि त्यहाँदेखि त्यो श्राउडको हेरिन्थ्यो नि त। अनि हेर्दा पब्जी पिसी खेल्नु त मन थियो तर अब अफकोर्स पिसी त एफोर्ड गर्ने स्थिति त थिएन। एन्ड देन मोबाइल थियो आफूसँग पब्जी, अनि श्राउडकै हेर्दै पब्जी मोबाइल हेर्दै गर्दाखेरि मैले नि पछाडि टक्कसँगले यसरी स्ट्रिमिङ प्लेटफर्म छ ट्विच भनेर त्यो थाहा पाएँ क्या। अनि त्यसको हेर्दै पछाडि अनि त्यस पछाडि मैले कहाँबाट अम्लेट आर्केडमा मलाई स्ट्रिम गर्नु जोस चल्यो क्या। त अम्लेट आर्केड छ भने कस्तो खानु तपाईँले फेरि? हजुर अम्लेट आर्केड छ भनेर पनि रिसर्च गरेँ नि, अब मोबाइलबाट स्ट्रिमिङ कसरी गर्ने त भन्ने अब खोज्यो नि त त्यहाँनिर होइन। किनभने लाइक अब पिसी त आफूसँग थिएन होइन, एफोर्ड गर्ने स्थिति पनि थिएन। एन्ड देन त्यही भएर अनि खोज्दै गए पछाडि सो हेरेँ अम्लेट आर्केड भेटाएँ होइन। अनि आइडी साइडबाट थक्क त्यहाँबाट मजाले अब जोस स्ट्रिम चाहिँ गर्नु मिल्दो रहेछ क्या होइन। अनि यो हल्का उयो भयो, यो हल्का अलिकति अगाडि गएछौँ हामी।
जो श्राउडकै हेर्दै पब्जी मोबाइल खेल्थेँ हल्का पछाडि जमाइ त खेल्थेँ होइन खेले पछाडि पब्जी मोबाइल म यति लाइक एडिक्टेड भन्नाले नै अब मतलब त्यो डुब्दै गयो होइन खेल्दै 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 गए पछाडि लाइक अब फोन आफूले त्यो गेम थाहा पाए पछाडि त यो फोन मेरो लागि ठिक होइन भन्ने टाइपको फिलिङ्स आयो क्या भित्रबाट अनि त्यस पछाडि होइन फोन त अपग्रेड गर्नुपर्छ होइन त पऱ्यो यस्तो पाराले त जहिले मर्छु मामपुटी जहिले मार्दै गर्छ होइन अड्किँदै पनि चल्छ त्यही माथि हिट हुन्छ मोबाइल तातिन्छ होइन अलिक राम्रो फोन चाहिँ लिनै पऱ्यो भनेर टक्क सोचेँ फोन लिने मा कसम कहाँबाट लिने क्या अब पैसा छैन होइन पैसा चैट अनि फ्यामिलीलाई अब कसरी भन्नु क्या लाइक अब फ्यामिलीलाई त्यतिखेर मैले के भनेको चाहिँ थाहा छ आइफोन त्यस पछाडि मैले 6+ पछाडि आई गेस आइफोन 7 लिएँ होला क्या सर होइन आइफोन 7 लिएँ आइफोन 7 लिनको लागि मामफुली ढाँटेर लिएको हो क्या ढाँटेर पैसा मागेँ क्या घरमा ढाँटेमा कसरी फी तिर्नु छ दिनु भनेको सबै त्यही हुन्छ क्या हो गाइस यार हो फी तिर्नु छ लिनु होइन कस यहाँ पोडकास्टमा आएको छैन साथीहरू भन्ने मेरो आफ्नो साथीहरू जहिले पनि त्यही भन्छ होइन धेरै माग्दिएको थिएँ क्या मैले चाहिँ कति टक्क आइफोन 6+ त्यो सबै अब म अलिकति अब हुन्छ नि हल्का बाठो नै टाइपको थिएँ नि त अनि त्यसरी त्यो 6+ कति बिक्छ भनेर सुरुमै मैले यस्तोरी हेरेको थिएँ एभरेज निकालेको थिएँ प्राइस अनि त्यसरी कति थप्दाखेरि आइफोन 7 आउँछ त भनेर क्या टक्क त्यो पनि अब एस्टिमेट गरिसकेको थिएँ क्या एन्ड देन त्यस पछाडि ठक्क अनि कति अब जस्तै लाइक अब 20-30,000 कति बढी तिर्दाखेरि आउँथ्यो त्यति चाहिँ अनि बढी फी पर्छ भनेर भनिदिएको थिएँ क्या मम्मीलाई अनि त्यस पछाडि फेरि अब फ्यामिली गाइज होइन फ्यामिली मिडल क्लासै भयो भने फी तिर्नु भनेर मागे पछाडि सबको आमा सबको दिन्छ क्या सबको त्यो मैले पनि एग्री गर्ने तर मैले आफूले कहिले त्यस्तो गरेको छैन त्यस्तो गरेर पनि आउँदैन म त एकदम सोझो मान्छे म सबै हराइ जो सबै हराइरहेको छ मेरो पोडकास्ट त किन अनि के अरे त्यसरी मागे आइफोन 7 किने त्यस पछाडि अनि गेम हल्का फेरि बढ्यो क्या केडी सेडी पनि बढ्यो मामकेटी एक केडी सरी माई ब्याड आम्मा त्यस्तो केटी सुने क्या इट्स गुड टु लिभ होइन त्यस्तो होइन त्यस्तो भन्न खोजेको होइन केडी अनि किल टु डेथ रेसियो भनौँ न या केडी त्यस पछाडि त्यो भयो होइन हल्का बढ्यो मजा आउनु थाल्यो क्या पहिली मामफुली एउटालाई मरेर मार्थ्यो भने 2जनासम्म मार्न थाल्यो क्या अनि 2जना मारे पछाडि फेरि हिरो टाइपको फिल आउने त्यस पछाडि फेरि पछि बढ्दै गए पछाडि अझै दामी भयो क्या गेम तपाईँ एक्लै खेल्नुहुन्थ्यो कि लाइक साथीहरूसँग खेल्नुहुन्थ्यो साथीहरूसँग खेल्थेँ मेरो पहिली त्यतिखेर त्यो आइफोन 7 लिए पछाडि अमलेट आर्केडबाट बल्ल स्ट्रिम गर्न थालेको क्या स्ट्रिम गर्न थालेको अनि स्ट्रिमिङ गर्दा गर्दा त्यो एलेक्स वाइटी थाहा छ नि तपाईँलाई एलेक्स वाइटी या त्योसँग भेट भयो क्या एलेक्ससँग भेट भयो अनि मलाई युट्युबमा स्ट्रिम गर भनेर चाहिँ त्यसले भनेको फेरि ओके एलेक्स सरले भन्नु होइन अनि सुरुमा एलेक्स वाइटीसँग भेट भयो अमलेट आर्केडमा मामफुले आफ्नो त 1-2 पनि वाचिङ आउँदैन सुल्टेको त 10 देख्छु होइन अमलेट आर्केड 10 वाचिङ त्यही 5-10हरू आउँथ्यो क्या अनि फेरि त्यो च्याटहरू पनि कतिले पठाएको जस्तो लाग्ने क्या अब 2-3जनाले पठाउँदाखेरि आफ्नोमा त्यो पनि छैन नि त छैन अनि बा यो त हिरो रहेछ यार नेपाली नै रहेछ भनेर अनि ब्रो सँगै खेलौँ न त भनेर होइन एप्रोच गरेँ होइन मैले यसरी हुन्छ भन्दै ऊ त हिरो नि त्यतिखेर 10को वाचिङ आउँथ्यो च्याट पढ्थ्यो ल म गाइस एकछिनमा पढ्छु भन्दै गर्दै क्या हिरो क्या ऊ त अनि त्यस पछाडि सँगै खेलौँ न त भने अनि त्यसरी खेलियो सँगै होइन अनि खेल्दाखेरि उसँग बोल्दै गयो पछाडि युट्युबमा स्ट्रिम गर होइन युट्युबमा स्ट्रिम गर यस्तो हुन्छ होइन युट्युबमा पनि एकदमै राम्रो हुन्छ अनि मेरो साथी सुमित वाइटीले पनि गरेर आएको छ भने क्या उसले सुमितसँग पनि त्यसरी चिनेको क्या अनि सुमित वाइटीसँग होइन सुमितको फेरि त्यतिखेर मामफुली 1K 2K सब्सक्राइबर त सुल्टी हिरो क्या 100-200 वाचिङ आउँथ्यो ऊ त हिरो नि पुरै होइन त्यतिखेर त अब छुइसक्नु थिएन नि सुमितलाई इफ युआर वाचिङ सुमित छुइसक्नु थिएन अनि त्यस पछाडि उसले रेकमेन्ड गर्यो अनि त्यसरी खेलाइदियो मलाई सुमितसँग अनि त्यहाँदेखि मैले टक्क के राखौँ च्यानलको नाम भन्दाखेरि नेपाली पब्जी मोबाइल राखिदिनु नेपाली पब्जी मोबाइल राखिदिनु नेपाली पब्जी मोबाइल राखिदिएँ क्या मैले चाहिँ किन त्यस्तो राखेको भन्दाखेरि चाहिँ मलाई चाहिँ के भन्छ भने आफ्नो कन्ट्रीको नाम चाहिँ आओस् जस्तै लाग्थ्यो क्या पहिलेदेखि नै नेपाली भइहाल्यो अनि पब्जी मोबाइल गेम हो नि त अनि पब्जी मोबाइल लु नेपाली पब्जी मोबाइल राखिदिनु पऱ्यो भनेर टक्कसँगले राखियो अनि त्यसरी खेलियो
मेरो दिस इज नट नेरो, दिस च्यानल इज सेम नेरो होइन, तर उसको नेरोको नाम चाहिँ पहिला नेपाली पब्जी मोबाइल थियो कि या एक्ज्याक्टली नेपाली पब्जी मोबाइल थियो। अनि त्यस पछाडि खेलियो सुमितसँग, केटोसँग खेल्छु मामफुल 4-5 वाचिङ आउँछ यार 0बाट होइन, उसको त 100-200 थियो नि त। अनि स्वाद लाग्यो क्या, स्वाद लाग्यो कसम चाहिँ भने म त हुन्छ नि टप अफ द वर्ल्डमा छु फिल भएको क्या आफूलाई कसम भनेको। त्यस पछाडि मैले हाम्रो क्रस दालाई होइन टक्कसँगले दा चाहिँ त्यतिखेर धरानमा बस्नुहुन्थ्यो क्या, धरानमा हुन्थ्यो। अनि त्यतिखेर मैले के दादा मेरो त आम्मा 5-6 जनाले हेऱ्यो यार, सबैजनाले हेरेर म कस्तो मजा आयो सोध्छ के गर्छ कस्तो मजा आयो 6 वाचिङ आयो यार दादाले फोन गर्दै गाइस द स्ट्रगल वाज रियल, कस्तो द स्ट्रगल वाज रियल भएको छ। 6 वाचिङ आयो यार भनेर यस्तो खुसी लाग्ने कसम से त्यो चाहिँ लाइक अब एज अ फेलो युट्युबर तपाईँलाई पनि थाहा छ होइन। एन्ड देन यस्तो मजा आएको थियो 6-7 वाचिङ आउँदाखेरि। एन्ड देन दादाले आम्मा 7जना फेरि युट्युब के अरे मतलब युट्युबबाटै पो बोलिरहेको रहेछ भन्दै हुन्थ्यो क्या। एन्ड देन त्यस्तोहरू भन्नुहुन्थ्यो होइन। अनि मलाई पनि खुसी लागेर सुनाउँथ्यो दालाई। अनि त्यस पछाडि सुमितसँग भेट भयो। अनि त्यस पछाडि हामी 5-6 घन्टा स्ट्रिम 2जना सुमित म ननस्टप हानिन्थ्यो टक्कसल। त्यहाँदेखि 10 वाचिङसम्म आउनु थाल्यो क्या। त्यहाँदेखि गेम प्ले त्यतिखेर जो ठिकै खेलिन्थ्यो। अब अहिले हेरेर त अब त्यो राम्रो त भन्नु बट त्यो जमानामा राम्रै थियो, त्यो जमानामा राम्रै थियो त्यतिको गेम प्ले। एन्ड देन सुमितसँग खेलेर 10-15 वाचिङ आउनु थाल्यो। उसले चाहिँ सुमितलाई चाहिँ म एकदमै लाइक आई विल नेभर फर्गेट हिम होइन। किनभने आज जहाँसम्म पुग्यो त्यो हातमा मतलब स्टार्टिङ फेजमा सुमितले हेल्प गरेको छ क्या एकदमै। सबजना गएर सब्सक्राइब गरिदिने उहाँहरू उसले रेड हानिदिएको छ क्या। जब कि आफूलाई रेड भनेको के हो पनि थाहा नै थिएन होइन, के हो थाहा नै थिएन रेड। उसले रेड सेड हान्थ्यो 10-15 वाचिङ आउनु थाल्यो। सँगै खेलियो हामी 3-4 दिन त्यस्तै 1 हप्ता होइन सँगै खेलियो 5-6 घन्टा स्ट्रिम गरियो सँगै। अनि त्यस पछाडि चाहिँ अनि बिस्तारै भ्युज आउनु थाल्यो क्या। अनि 10-15 वाचिङ आए पछाडि जोस कस्तो हुन्छ गाइज 7 वाचिङ आउँदाखेरि हुने मान्छेलाई 10-15 आउँदाखेरि त दिनकै हानिँदैन त स्ट्रिम होइन, दिनकै स्ट्रिम हान्ने। त्यस पछाडि त्यसरी स्ट्रगल गरियो। फेरि मामफुली अब के भन्ने यार च्याट पढ्नु नि लास्ट गाह्रो हुने सर होइन। कस्तो लाइक तपाईँको मोबाइलबाट गर्नुहुन्थ्यो, अर्को एक्स्ट्रा मोबाइल थियो? एक्स्ट्रा मोबाइल चाहिँ कहाँबाट लकिली हाम्रो त्यो ड्याडीले त्यो ओप्पो होइन मामफुली लेनोभो फोन ल्याइदिनु भएको थियो। त्यो पनि स्क्रिन फुटी मरेको थियो क्या, स्क्रिन फुटी मरेको थियो। अनि लिटरली म यसरी क्या काखमा राख्थेँ क्या, यसरी काखमा एउटा फोन राखेर होइन इयरफोन लगाएर एउटा यता चार्ज गरेर यसरी खेल्थेँ क्या। यसरी लिटरली यसरी बेडा ढल्केर काखमा क्या बुझ्नुहुन्छ नि काखमा। अनि एउटा उयोले के अरे च्याट पढ्थेँ। अनि त्यसरी अब लाइक गरियो होइन। अनि त्यसरी गर्दै गए पछाडि अब पछि टक्क गरियो पछि गर्दै गए पछाडि अनि मामफुली कोरियाको एउटा साथी भेटायो क्या विल्का भन्ने होइन। एथिनाको पार्ट पनि आउँदैछ अब। अनि विल्का टक्कसँगले विल्कासँग भेट भयो। मामफुली खालि साता ब्रो बेबी भन्दै खेल्थ्यो क्या सुल्टी। अनि त्यसलाई वाद्दमाया भन जान्दैन वाद्द म यहाँ भन्ने बनाएको थियो क्या होइन। अनि त्यसरी त्योसँग एकदमै क्लोज भयो म। तर म त्योसँग खेल्नुको रिजन चाहिँ त्यो एकदमै मतलब हुन्छ कोरियाको वान अफ द टप प्लेयर थियो क्या। उसको गेम प्ले त्योसम्म त्यो लेभलको थियो क्या। लाइक ऊ कम्पिटेटिभमा नै डेन्जरै थियो क्या त्यो पहिले क्या, डेन्जरै खेल्थेछ क्या स्क्रिम्सहरू। मलाई त थाहा थिएन स्क्रिम सिस्टम के हो केही नै थाहा थिएन होइन लिटरली। अनि विल्कासँग भेट भयो, विल्कासँग टक्क भेट भयो पछाडि सोल्टीसँग खेलियो होइन। अनि अलिअलि हानिन्थ्यो पिङ आए पनि होइन हल्का फुल्का हानिन्थ्यो, इम्प्रेस गरिन्थ्यो सोल्टीलाई, खुसी लाग्थ्यो होइन। अनि त्यसरी उसँग खेल्दै त्यस पछाडि त्योसँग खेल्दा एक दिन त्यसले क्विन्दीसँग भेटायो। क्विन्दीको चक्कर के छ सोल्टी? क्विन्दीसँग भेटायो होइन। क्विन्दी भनेको चाहिँ अब मेरो लाइक कोरियन मध्ये चाहिँ अब लाइक एकदमै मिल्ने नै साथी हो। अफकोर्स केटी भएछ त भइहाल्छ। नेरसलाई मैले चिन्दैन भन्छु। तस्बिर नेरसलाई मैले चिन्दैन तस्बिर आफै बोल्छ। अनि त्यसरी फेरि म चाहिँ किन साइको खाएको भन्नु नि सर। मामफुली केटी यसो हेर्दाखेरि टक्क भोइस सुन्दा केटी होइन सुन्नु न मामफुली केटी हेर्छु मामफुली 7को कहिले देखेको छैन जिन्दगीमा 7को केटी देखेको छैन क्या मैले। 6-7को केटी क्या त्यतिखेर
आफ्नो मामफुली 3-4 को हुन्थ्यो मरेर होइन अनि मामफुली खत्रै खेल्दै रहेछ यार जस्तो लाग्यो क्या अनि त्योसँग भेट भयो अनि त्योसँग भेट भए पछाडि त्यो विल्कासँग नि भेट भयो त्योसँग नि भेट भयो अनि त्योसँग भेट भएर अनि विल्का साइड त्यस्तो के अरे त्यसमा भेटमा अनि खेलियो अनि विल्कासँग खेल्दा खेल्दै त्यो विल्काको च्यानलमा एउटा मोडरेटर बनाइदिएको रहेछ क्या हेली भन्ने उसको तपाईँको च्यानल देखिरहेको हुन्छ सायद पहिले आउँथ्यो मोड बनाइदिएको थिएँ मैले अनि हेली भन्ने होइन चिने अनि त्यसमा खेलियो त्यो विल्कालाई बोलाएर त्यसकै थ्रुबाट क्या भन्छ जति पनि लाइक कोरियनहरू छ नि सबै त्यो विल्का भन्नेकै थ्रुबाट हो क्या अनि हेली भन्ने टकसँगले मामपुली चिनियो हेर केटा हो अनि त्यसरी के भयो भन्दाखेरि त्यो हेली चाहिँ होइन एथिनाको पनि मोडरेटर रहेछ क्या एथिनाको पनि मोडरेटर क्या अनि त्यस पछाडि त्यो हेली भन्ने फेरि विल्कासँग म क्लोज थिएँ अनि विल्का हेलीसँग क्लोज त्यस्तो भएपछि हेली नि मसँग क्लोज भयो होइन फ्रेन्ड भयो मामपुली अनि त्यस पछाडि बोल्दै गएँ अनि बोल्दै जाँदाखेरि होइन एथिनाइजमा गुड फ्रेन्ड टाइपको कुरा गरे क्या उसले ओके होइन अनि यताउति भन्दै भन्यो अनि सोल्टी नि त लास्टमा त के को गुड फ्रेन्ड गर्लफ्रेन्ड रहेछ एथिनाको के को गुड फ्रेन्ड होइन गर्लफ्रेन्ड रहेछ क्या पछि भन्यो हल्का क्लोज हुँदै गएपछि मलाई भन्यो एथिना र मेरो बिचमा यस्तो चल्दैछ होइन के अरे मेरो बोयफ्रेन्ड हो मलाई यसरी क्यानाडा जाने बेलामा चाहिँ एथिनाले प्रपोज गरेर रहेछ क्या एयरपोर्टमा छुट्ने बेलामा केटा एथिना खाने राज खोलिदिँदैछ एथिना पोक्यो अनि त्यसरी सोल्टीले एयरपोर्टमा उयो गरेर रहेछ क्या प्रपोज गरेर रहेछ अनि त्यसले चाहिँ अनि प्रपोज गर्दाखेरि यस भनेर अब गए क्यानाडा अनि त्यसरी चलिरहेको थिएछ दुईजनाको यस भने सोल्टीले होइन अब एथिनाले पो प्रपोज गरेको त केटीलाई एथिना बोक्यो भनेको मलाई के भनेर के भन्यो सफल हिज पार्ट 2 हो कि के एथिना हेर्दै बोका लाग्छ ओ माइ गॉड अनि के अरे अनि त्यसरी टक्कसँगले एथिनाले अनि त्यो त्यसलाई उयो गरेछ होइन प्रपोज गरेछ अनि त्यसरी अब सी इज माई गुड फ्रेन्ड भइहाल्यो त्यसरी अनि इट्स ओके इफ यु वान्ट टु प्ले विथ एथिना देन आई क्यान टक टु हिम भन्छ सोल्टी नि वाइ नट अनि त्यसरी टक्कसँगले ओके भन्दै पछाडि त पछि फेरि अब हुन्छ नि त अब लाइक अब केटीले भनेको अब कुनै पनि केटाहरूले लाइक अब गर्लफ्रेन्डले भनेको कुरा नाइ भन्छ त त्यही भएर गर्लफ्रेन्ड होइन अनि त्यसरी नेरोसँग खेल्न त भन्दाखेरि नि तपाईँलाई याद छ कि तपाईँलाई थाहा छ कि छैन बट म एक दिन सोलो स्क्वाड के खेलिरहेको थिएँ त्यतिखेर टक्क सोल्टी त च्याटमा आउँछ भने वाद माया भइदिएर म त Oh my freaking god, is this real जस्तो लाग्दिरह क्या यसो म अथिनाको पार्ट एकछिन पज गर्छु न तपाईँले के यो सोलो भर्सेस स्क्वाड चाहिँ कसरी इन्सपायर्ड हुनुभयो तपाईँ त्यतिखेर कमले खेल्थ्यो कमले खेल्थ्यो अल्छी मन लाग्थ्यो एकदम खेल्दा यस्तो अल्छी लाग्थ्यो केटा कुरै नगरेर सोलो भर्सेस स्क्वाड इज वान अफ दि हुन्छ नि झरादो थिङ टु डु इन माई पब्जी के पब्जी ओके तपाईँ चाहिँ कसरी म्यानेज गर्नु एन्ड यु वर गुड एट इट कि त्यतिखेर चाहिँ होइन आई थिङ्क द्याट वाज दि मोस्ट त्यतिखेर चाहिँ तपाईँ एकदम पिकमा हुनुहुन्थ्यो त्यतिखेर त्यो पार्टमा चाहिँ आई थिङ्क सबसे धेरै भ्युवरसिप भएको एन्ड एभ्रिथिङ तपाईँ 1K सानकै मजाले हान्नुहुन्थ्यो तपाईँ त्यतिखेर होइन त्यतिखेर अनि कसरी म्यानेज गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो चाहिँ अब लाइक चाइनिज मैले त्यो के अरे एथिना चाहिँ बाई द वे एथिनाको हेरेर चाहिँ सोलो स्क्वाड खेल्न थालेको होइन क्या मैले लिटरली मैले पहिले पनि स्ट्रिममा भनेको थिएँ त्यतिखेर चाहिँ तपाईँलाई डिके बुछुरेन थाहा छ चाइनिज स्ट्रिमर हो क्या त्यो के हो त एक्सक्युएफ कि एक्सक्युएफ कि खै कुनमा त्यो 5th प्लेयरमा बसेको थियो त एकचोटि पिएमजिसी कि पिएमडब्ल्युसीमा त्यसको फोटो आएको थियो क्या जस त्यो चाहिँ चाइनिजको स्ट्रिमर मध्ये जस्ट त्यो टपमा गनिन्छ क्या टपै गनिन्छ क्या अनि त्यसले खेल्थ्यो क्या सोलो भर्सेस स्क्वाड खेल्थ्यो अनि मलाई चाहिँ अनि दामी लाग्थ्यो क्या अनि त्यही भएर मलाई पनि खेल्नु मन लाग्यो क्या त्यसपछि मन लाग्यो अनि फेरि त्यो लाइक क्लच हान्दाखेरि अब रमाइलो हुन्छ नि त मोटिभेटेड टाइपको फिल हुन्छ नि त अनि त्यसरी त्यसको हेरेर चाहिँ इन्सपायर भएर चाहिँ अनि मैले पनि सोलो भर्सेस स्क्वाड खेल्न थालेको क्या अनि पछि मात्रै एथिना भेट भएको हो नि त त्यतिखेर एथिना पनि सोलो भर्सेस स्क्वाड
खेल्थेछ सोल्टी मलाई चाहिँ थाहा थिएन म चाहिँ बुसुरेनबाट अब इन्सपायर भएर खेल्न थालेको बट एथिना नि खेल्नु चाहिँ खेल्थेछ पहिलेदेखि नै लेट्स गो ब्याक टु अथिना अनि त्यस पछाडि कहाँ पुगेको थिएँ कहाँ पुगेको थिएँ एथिना या एक्ज्याक्टली म्यामपुली सोल्टी त पुरा यो टिक मार्क होइन टिक मार्क बोकेर आउँछ सोल्टी ओ माई गड भइदिएर होइन त्यो लाइक त्यो मुभमेन्ट चाहिँ एकदमै नाइस थियो होइन लाइक अनफर्गेटेबल अनफर्गेटेबल रियली अनि मजा आएको थियो अनि त्यस पछाडि त्यो आएपछि म अब गेम सेम फेरि अनि त्यतिखेर मैले मामफुली म चाहिँ जोन बाहिर थिएँ अनि 4 जना कि कतिजनाले चाहिँ मलाई जोन भित्रबाट पुरा गेटकी भनिरहेको थियो क्या अनि एथिना चाहिँ मामफुली यु क्यान डु इट नेरो यु क्यान डु इट मलाई पुरा हुन्छ नि त्यो उयो गरिरहेको थियो क्या मोटिभेट गरिरहेको थियो क्या सोल्टीले जोन बाहिर छु गाह्रो छ भन्दै यताउति अब त्यो आएपछि त अब नआए पनि इङ्ग्लिस हल्का छाड्नु पऱ्यो होइन सोल्टीले बुझ्दैन अनि त्यस पछाडि हल्का इङ्ग्लिस हानेर भयो भने अनि खेलिरहेको थियो नि त्यो उसले चाहिँ पुरा च्याटमा चाहिँ पुरा यु क्यान डु इट नेरो यु क्यान डु इट नेरो भन्दै पुरा गरिरहेको थियो क्या अनि त्यतिखेर नि कतै 2 जना कि 3 जना ढालेर लास्टकोले चाहिँ मार्दै थियो मलाई अनि त्यस्तो भयो क्या त्यो दिन अनि अर्को दिन त्यस पछाडि एथिनाले खुद मलाई काकाओ टक भन्ने हुन्छ क्या कोरियनहरूले चाहिँ काकाओ टकमा च्याट गर्छ क्या ओके अनि त्यो काकाओ टकमा चाहिँ मलाई अनि मेरो नम्बर चाहिँ हेलीसँग थियो नि त किन नम्बर चाहिन्छ क्या एड गर्नको लागि क्विन त्यो विल्का सुल्कासम्म त्यहीँ बोल्थ्यो क्या अनि एथिनाले उसले आफै अनि हेलो नेरो भनेर पठाएको थियो क्या आई थिङ्क मैले यो स्टोरी पनि हालेको थिएँ होला इन्स्टाग्राममा आई गेस त्यतिखेर त मैले चिन्थेँ नि तपाईँले सुन्नु न गर्लफ्रेन्डले नेरोसँग खेल भनेर भने पछाडि आफै टेक्स्ट गर्नु लगाए पछाडि अनि कति पावर केटी भन्दाखेरि तपाईँ गर्नु केटी पावर हो कि तपाईँ गर्नु न कस्तो अब तपाईँ यो युट्युबरलाई टेक्स्ट गरेर खेल्नु नि त भनेर तपाईँको अब सपोज गर्लफ्रेन्डले भन्नु भने तपाईँ गर्नु न खेल्दैन अनि त्यस पछाडि के अरे त्यसरी टेक्स्ट गरेको रहेछ होइन अब गर्लफ्रेन्ड भनेपछि सोल्टीले गरिहाल्छ नि अनि टेक्स्ट गरेको थियो अनि एड स्याड गरेँ यता बिग फ्यान सिग फ्यान भने अनि त्यस पछाडि त्यहाँबाट अनि एथिना चिने पछाडि सोल्टीलाई म हल्का अब इन्टरटेनिङ लागेछ क्या कमेडी टाइपको किनभने कोरियन अलिअलि छाडिदिन्थेँ नि त म नआए पनि होइन एक शब्द जाओस् ल के पो भन्थ्यो माम जे भने जानु पऱ्यो नि के भन्दैन त जे भन्दैन तपाईँ एउटा जे मुखमा त्यही भन्दैन लगाइदियो के हो आफे चोकिसो भनेको चाहिँ खै यस्तो के भनेको चाहिँ इनिमिजोइड भनेको क्या आफे चोकिसो यस्तै भन्छ केटीहरूले आफै भनेको अगाडि हो होइन मैले अहिले बिर्सिसकेँ एन्ड त्यस्तो के थियो क्या अहिले चाहिँ बिर्सिसकेँ होइन अनि त्यसरी बोल्दाखेरि उसलाई कमेडी लागेको छ होइन त्यही माथि किमोची भन्दै भन्थ्यो कि फिलिङ गुड भनेर रहेछ होइन किमोची भने किमोची गर्दै खेल्यो नि त क्या त्यतिखेर होइन एथिना किमोची गर्दै अनि त्यस पछाडि खेलिन्थ्यो अनि खेलियो अनि त्यहीँबाट भेट भएर एन्ड देन एथिनासँग खेलियो त्यसपछि भ्युअर्स यहाँ थियो त्यसपछि झन् यहाँ थियो यस्तो हेर्छ त ओए बा निरो त अतिनासँग गेले चियार ओए हिरो यो माको भनेर त्यतिखेर त कम नेरो त्यहाँ आई थिङ्क त्यहाँदेखि चाहिँ झन्ने हुन्छ नि त्योभन्दा लाइक 16 वर्ष स्क्वाडले चाहिँ आई गेस तिमीलाई चाहिँ एकदम त्यो हुन्छ नि ओके नेरो होइन नेपाली पब्जी मोबाइलको ताज त्यतिखेर नेपाली पब्जी मोबाइल नै थियो त्यतिखेर होइन नेपाली पब्जी मोबाइलै थियो पछि गएर चेन्ज गराएर आई गेस कति 6 खै कति केमा चेन्ज गरेँ बट धेरै पछाडि चेन्ज गरायो गर्नु चाहिँ नाम ओके सो यसरी नै भयो हाम्रो नेरो ब्रोको नाम चेन्ज एन्ड देन नेरो ब्रो यसरी नै तर मलाई एउटा क्वेसन एउटा कन्ट्रोभर्सियल टपिक भन्न मिल्छ यसलाई चाहिँ होइन स्पोर्ट्स स्पोर्ट्स छिर्नु भयो तपाईँ पिएमसी हो स्पोर्ट्स पनि गइयो पिएमसी साउथ एसिया पिएमसी गयो I don't think it went too good for you. Yeah. I don't think so. त्यो एक्चुअली भन्नुपर्दाखेरि लाइक अब स्पोर्ट्समा चाहिँ म जान्थिनँ होला होइन किनभने जाने पनि मलाई मन थिएन क्या बट अब सबैजनाले पुरा कम्पिटेटिभ खेल्दैन ब्ला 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 हुन्छ नि यो टोकेको गर्ने क्या होइन त्यतिखेर कस्तो भएको थियो भन्दाखेरि अब स्पोर्ट्स अब एउटा स्टेप लिन लागिसकेको थियो कि होइन अब त्यतिखेर त्यो पिएमपिएल खेलेर आइसक्यो त्यतिखेर हामी साउथ एसिया होइन पिएमपिएल होइन पिएमसिओ चाहिँ खेलेर आउनु पिएमसी लाइनु खेल्छ त्यसपछि
मान्छेहरूले यो मान्छे त क्लासिक मात्रै हान्छ yeah, क्लासिक मात्रै हान्छ स्पोर्ट्समा गर्न घन्टा नै के हान्न सक्दैन सरी यो स्पोर्ट्समा गएर के पनि गर्न सक्दैन यहाँ त्यस्तो आयो होला त्यतिखेर अब अफकोर्स जसको पनि इगो हर्ट हुन्छ इगो भन्दा सुरुमा हर्ट हुन्छ अनि त्यो त हाम्रो अब त्यो भइहाल्छ नि त्यसपछि आई थिङ्क त्यसरी तपाईँ डिसाइड गर्नुभयो कि स्पोर्ट्समा आउँछु भनेर स्पोर्ट्समा लाइक मैले चाहिँ त्यस्तो स्पोर्ट्समा मेरो लङ टर्म सोच कहिले पनि थिएन क्या स्पोर्ट्समा म केही गर्छु भनेर सोच्थेन बिकज मैले स्टार्टिङ फेजदेखि नै म स्ट्रिमर बन्छु भनेर गरायो क्या इन्टरटेनमेन्ट युट्युब कन्टेन्ट क्रिएटर युट्युबर होइन त्यो सोचेर गरायो क्या मैले कहिले पनि सोचिनँ कि कम्पिटेटिभ खेल्छु कम्पिटेटिभमा केही गर्छु कहिले सोचेन क्या अनि त्यस पछाडि त्यो भ्युरहरू हुन्छ नि टोके त्यो हेटरहरूको त्यो सुन्दाखेरि अब लाइक एक्चुली सबैलाई थाहा होला म खासै रिसाउँदिनँ क्या खासै म त्यस्तो स्टेप यता जसले जे भने पनि बाल लाग्दैन मतलब सहेर बस्नु क्षमता छ क्या होइन बट अब त्यो अति नै भयो क्या अब अति नै होइन अब रोजको मतलब हुन्छ दिनदिनै हुनु थाले पछाडि त अब ऱ्याक लाग्ने रहेछ क्या लु न त भनेर यिनीहरूको लागि नि भनेर त्यही भएर स्पोर्ट्स छिरियो कम्पिटेटिभ खेलेर एकचोटि पिएमसिओ पनि सेलेक्ट भएर एसबिए जे होइन एकचोटि त गएको छ नि त सेलेक्ट भएर जान त गएको छ क्या अनि त्यही भएर क्या त्यति पुऱ्याइदिएँ त्यस पछाडि अब जित्नु भनेको मैले जित्छु भनेर खेल्छु भनेर कहिले पनि सोचिनँ होइन जस्ट अब हल्का राम्रो पर्फर्म गर्छु राम्रो पर्फर्म भन्नाले हल्का त्यहाँसम्म त्यो स्टेजसम्म पुग्छु मात्रै जित्नु मेरो उद्देश्य थिएन जित्नु छैन मलाई त्योसँग पुग्नु नै ठुलो कुरो हो नि त होइन किनभने त्यो अब जति पनि त्यो हेटरहरू हुन्छ उनीहरूको लागि त त्यो अब पिएमसीको त्यो स्टेजमा पुगेर देखाउनु नै ठुलो कुरो हो नि त अनि त्यहीसँग पुगेर अनि त्यो अफकोर्स एक्सपिरियन्स त थिएन होइन त्यही पनि अब विदाउट एक्सपिरियन्स त्यहाँसम्म लाइक अब कसरी के हुन्छ केही नै थाहा नभइकन नि त्यहाँसम्म अब पुगियो देखाइयो अनि त्यस पछाडि चाहिँ अनि कम्पिटेटिभ आई थिङ्क द्याट वाज अब के पनि भन्न मिल्छ भन्दाखेरि इट्स मोर अफ अ स्ल्याप इन द हेटर्स फेस होइन अब किन भन्दाखेरि मान्छेले सेलेक्ट पनि हुन सोचेको छ कतिले त होइन सेलेक्ट भयो खेल्यो नि क्वालिफाई नभए पनि खेल्यो नि होइन खेल्नु त खेल्यो लाइक 0 किल गर्छ किल हान्नु खेल त हान्यो नि खेल्यो नि कम्पिटिसन दियो नि सेलेक्ट नहुनु जित्नु हान्नु छुट्टै कुरा होइन तर आई थिङ्क आई थिङ्क तपाईँले राम्रै गर्नुभयो आई गेस एक्सपिरियन्स पनि भयो एक्सपिरियन्स यस्तो हुँदो रहेछ डेन्जर हुँदैछ त्यस हुन्छ नि पछि गएर स्पोर्ट्स यस्तो छ भन्नु त मिल्यो नि त एउटा हुन्छ नि एउटा के भन्यो त्यहाँ पुगेको भएर चाहिँ तपाईँले एउटा बोल्ने बाटो त भयो अब त कोही हेरेर भन्दैन होला नि त भनेर चाहिँ तपाईँले भन्न मिल्यो त्यसरी त होइन अनि अहिले अस्ति भर्खरै पनि हाइपबाट खेल्नुभएको जस्तो लाग्थ्यो मलाई त त्यतिखेर चाहिँ हाम्रो गोर्खा वाइटी ब्रोले चाहिँ खेलिदिनु भन्नुभएको थियो अनि ठिकै छ नि त खेलिदिउँ भनेर खेलिदियो क्या खेल्ने भयो खेलिदिएँ कस्तो जानु अब लाइक अब मलाई चाहिँ ऱ्यादर मलाई चाहिँ गोर्खा ब्रोको त्यतिखेर डिसिजनमा हल्का चित्त चाहिँ बुझेको थिएन किनभने लाइक अब इन्डिभिजुअल टिमबाट एकवटा प्लेयर ल्याएर खेलाउनु भन्दा नि बरु सबै टिमलाई नै उठाएको भए हुन्थ्यो जस्तो लागेको क्या मलाई चाहिँ किनभने न साइनर्जी हुन्छ न केही हुन्छ त्यस्तो भए पछाडि त अभियसली अब ब्याड त भइ नै हाल्छ नि होइन अनि त्यही भएर एउटा टिम नै उठाएको भए चाहिँ हुन्थ्यो जस्तो लागेर त्यही पनि खेलिदिएँ अब जस्ट फर एक्सपिरियन्स होइन किनभने लाइफमा एक्सपिरियन्स लिनुपर्छ क्या अफकोर्स होइन एक्सपिरियन्स लिइराख्दाखेरि अब हार्नु जित्नु ठुलो कुरा होइन तर एक्सपिरियन्स त भइराख्यो भने राम्रो हो नि त अनि त्यही भएर अब खेलिदिएँ अनि अब एक्सपिरियन्स हल्का भयो भने गेन भयो त्यहाँबाट होइन अनि त्यही हो ओके सो अनि अब के छ प्लान चाहिँ स्पोर्ट्स कन्टिन्यू गर्ने नगर्ने अब चाहिँ प्लान चाहिँ के छ भने आई विल बी फोकसिङ अन अफकोर्स स्ट्रिमिङ एन्ड युट्युब होइन स्पोर्ट्स भन्दा नि बट तर कुराले गर्छ है गाइड अब बटले कुरा गर्छ बट म चाहिँ के चाहन्छु भन्दाखेरि लाइक जति पनि स्पोर्ट्स लाइक कम्युनिटी छ नि उनीहरूलाई पनि लाइक सपोर्ट चाहिँ गर्छु क्या म सपोर्ट चाहिँ गर्ने प्लान छ होइन बट मेन फोकस चाहिँ स्ट्रिमिङ एन्ड युट्युबमा नै गर्नु पर्ला गर्नु नै पर्छ जस्तो लाग्छ मलाई पनि बिकज यु हेभ अलरेडी हुन्छ नि अब फोके दाजु पछि को आउँछ पछि जुनियर मिस्टर जुनियर को आउँछ त्यस नेरो सर आउँछ को आउँछ त्यो आउँछ नि त होइन अब एउटा लेभलमा पुऱ्याउनु पर्छ होइन आई थिङ्क यु सुड कन्टिन्यू जे आउँछ त्यही कन्टिन्यू गर्ने क्या होइन आफू जेमा अब के रमाइलो लाग्छ यसलाई 2 दिनको जिन्दगी छ केटाहरू जे पनि गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ होइन 2 दिन जिन्दगी छ जस्तो अब
हुन्छ नि अब त्यहीले तपाईँलाई इन्टरटेनमेन्ट दिन्छ भने त्यही गर्ने होइन त्यस्तो केही छैन अनि मैले के भन्नु त्यो अस्तिको अब अरू गेम पनि ट्राई गरिराख्नु भएको थियो किबोर्ड फुटेको मैले सुनिरहेको थिएँ मैले के भएको थियो अरे किबोर्ड फुटेको त कार्ड अक्सर कसम भनेको त्यो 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 सायद फेसबुकमा त्यो भिडियो भाइरल भएको थियो र कति 500 कि कति 600 कि कति छ हौ आमा हो माबाट त्यो गेटिङ ओभर इट खेल्यो भने त कसम यार मेरो घरको त्यो सेटअप जति पनि छ म डुब्छु क्या कसम डुब्ने रहेछ क्या म त्यति कुरा त थाहा पाएँ क्या मैले यस्तो रिस उठेको नि यहाँ लिटरली टेबलमा त कन्ट्रोलर हुन्छ नि एक्सबक्स 360 को त्यो मैले भित्तामै हानिदिएको क्या अनि त्यति मात्र नपुगेर फेरि बल्ल बल्ल माथि पुगेर सुल्टी मुनि झर्छ तेरो बाजे भनेर यस्तो गरेर होइन बङ्ग टाउको उयो गरेको त चस्मा त अनि अहिले मेरो स्ट्रिमिङ हेर्दा हुन्छ नि स्ट्रिमिङ एकतिरको यताको छैन क्या त्यही पनि लगाइन्छ किनभने हेडफोनले टक्क अडिन्छ नि त होइन त्यही पनि लगाइन्छ अनि खेलिन्छ एन्ड देन लाइक त्यही लाइक अब स्ट्रिमिङमा एज अ गेमर एज अ युट्युबर एज अ स्ट्रिमर होइन अब पब्जी मोबाइलमा मात्र सीमित भएर बस्नु पनि के भन्नु अब ठिक होला जस्तो हेल्दी होइन हेल्दी होइन त्यही भएर चाहिँ मैले अनि अरू गेमहरू पनि ट्राई गर्नुपर्छ अफकोर्स होइन आई थिङ्क हामीले पनि अब मिलेर अब हाम्रो स्ट्रिमर एसोसिएसन जस्तै एउटा फर्म गर्दैछौँ हेड्सअप दिइरहेको केटाहरू न अल अलमाइक एक्सक्लुसिभ अन अलमाइक यस्तो कुराहरू चाहिँ दिनु पऱ्यो नि सबै लिएर अब त्यही अब पब्जी छ पब्जी इज इन नेक्स्ट लेभल तर छैन भने के गर्ने अरूलाई कि पब्जी मात्र खेल्ने मान्छेलाई गरेर त पुगेन होइन बिकज वी आर ट्राइङ टु मेक समथिङ आउट अफ नथिङ के स्ट्रिमिङ त अहिले छ होइन अहिले टप स्ट्रिमर भनेको तपाईँहरू गरिन्छ होइन फोकेर दाजुहरू गरिन्छ मिस्टर जुनियरहरू गरिन्छ होइन बट अरूहरूलाई पनि त ल्याउनु पऱ्यो नि त किनभने हामी अब 3-4 मात्र गरेर त कतै पुग्नेवाला छैन कि एउटा सर्टेन लेभलसम्म पुग्नेवाला छ तर त्यस्तो हो कि अझै मान्छेहरू बटुल्न सक्यो भने अझै अडियन्सहरू बटुल्न सक्यो भने एउटा लेभलमा पुग्छ नि त होइन त्यो चाहिँ एउटा यस्तो मलाई यस्तो गर्नु मन छ कि त्यो लेभल पनि एउटा लेभलमा पनि होइन क्या लेभल नआओस् माथिको मन छ लेभल नआओस् कि माथि जाने अझै माथि पुग्नु अझै पनि माथि जान सकिन्छ भन्ने सोच आउँछ त्यसो भएपछि एउटा करियर देखि त्यसो भए त होइन यस्तरी गर्न मिल्छ यस्तो गर्न मिल्छ अनि यतिले सपोर्ट गर्छ यहाँ त्यहाँ भनेर कति सपोर्ट गरे पनि है त्यही फेरि अनि अर्को कुरा फेरि अब लाइक हामीले गरेनौँ भने अब हामीले चाहिँ अब यस्तो हुन्छ त्यो लेभलमा पुर्यायौँ भने लाइक अब आउने युट्युबमा गेमिङमा पनि केही छ भन्ने टाइपको आउने पिँढीहरूलाई थाहा हुन्छ नि त लाइक वी सुड बी द एक्जाम्पल फर देम नि त होइन किनभने सबै डक्टर इन्जिनियर त हुँदैन त्यही भनेर त्यही गेमिङमा पनि केही छ भनेर हामीले देखाउनु त पऱ्यो नि त अनि त्यो पछाडि पो अनि टक्कसँगले बाबाले पनि लु खेल्छु र भनेर टक्क होइन सोच त्यो दिन सोच त केटाहरू त्यही भने त्यो दिन सोच त बाबाले के खेल्छ भन्दा कुन चाहिँ गेम खेल्नु मन लाग्छ सोच त्यस्तो त्यो आयो कस्तो खुसी लाग्छ होइन कति मोटिभेसन आउँछ होला क्या त्यतिखेर होइन त दिस नो ग्रजेस भनौँ न फ्यामिलीसँग पनि प्यारेन्ट्सहरूसँग बट त्यस्तो त्यो मोमेन्ट आउँदा आएको थियो भने त्यतिखेर चाहिँ ओ माई गड हुन्थ्यो होला त्यही अब हामीलाई त गेम सेम पर्दैन खेल्नु हो कि न हामी त हाम्रो फेज त त्यो थियो नि त एन्ड देन अब आउने उयोहरूलाई त हामीले लाइक अब त्यो जुन तपाईँले भन्नुभयो नि त्यो लेभलमा टक्क पुर्याएर गर्न सक्यो भने अनि अब सबैजना यस्तो हो क्या मलाई चाहिँ कस्तो लाग्छ भने नि सर होइन अब माछालाई मामफुली अब भुइँमा कुदाएर अब खराएर जित भन्दा हुन्छ त अफकोर्स हुँदैन नि होइन अब त्यो त अब के अरे पानीमा त अफकोर्स उसले जित्छ होइन अब त्यस्तै सबै अब कहाँ अब सबै पढाइमा अब सबै कहाँ उयोमा ट्यालेन्ट हुन्छ त होइन कसै गेमिङमा हुन्छ अब के गेमिङमा छ भने चाहिँ अब उसको के अब फ्युचरै छैन त त्यही भएर होइन त गेम अब लाइक जिता जग्दा एक्जाम्पल गाइस जिता एक्जाम्पल होइन केटाहरू यस्तो अब त्यही हो होइन एउटा त्यो ठुलो पल्ट बट हुन्छ मोटिभेसन दिन खोजेको कि भन्न पनि खोजेको हामीले चाहिँ कि अब एज अ स्ट्रिमर कि अब यस्तो पनि हुन्छ नहुने भनेर होइन पैसा कमाउन सकिन्छ आरोन के अरे रुटिन अफ नेपाल बोल्नलाई पोस्ट हालेको गलत छ गाइज त्यति कमाउँदैन गाइज होइन त्यसो डाइरेक्ट भन्न नमिल्ने हो गाइज होइन तर त्यही पनि अहिले त अब कमाउनु मिल्छ नकमाउने भने मान्छेहरूले लाइक अब भने त अस्ति के अरे टुबी पनि नेपाली नै हो तर हिन्दी बोल्छ नेपाली नै हो नि सोल्टी 2टा बुलेट बाइक किन्नु मिल्छ भनेर मिल्छ नै के भनेर हैन मिल्छ नै मिल्छ नै 2.4 कति मिलियन सब्स्क्राइबर मिल्छ नै एक्ज्याक्टली म मिल्छ अभियसली मजाले मिल्छ त्यही भएर अब
बुझ्नु त्यति कमाउनु सकिन्छ भने त्यति त आई डोन्ट थिङ्क कहीँ काम गर्दा नि कमाउँछ भने लाइक हुन्छ एकदम त्यति कमाउनु भने एकदम हाई लेभलमा एकदम पढेर डेन्जर लेभलमा हुनु बिजनेस बब्बाल हुनु पऱ्यो होइन त्यही पनि कति पैसा इन्भेस्ट गरेर हुने कुरा हो यो अनि यस्तो कुरा अब हुन्छ नि अब यस्तो कुरा कहाँबाट आउँछ भन्दाखेरि आफ्नो प्यासनले आउँछ क्या सुरुमा चाहिँ अनि गेमिङमा कसैसँग प्यासन छ भने मान्छेले गरेर देखाएको छ नगरेको र होइन त्यही इक्जाम्पल लिएर हामीले चल्नुपर्छ क्या त्यही त्यहाँसम्म पुग्छ यार यसो गरेछु भने मैले पनि गर्न सक्छु मैले कसैमा ढाँट्दैन आई थिङ्क दिस इज द फर्स्ट टाइम आई विल से दिस होइन म स्ट्रिममा कतै भनेको छैन मैले फोकलाई देखेर होइन यो मान्छेले राम्रोसँग खेल्दैन होइन म योभन्दा खतरा खेल्छु म योभन्दा खतरा खेलेर स्ट्रिम गरेर देखाउँछु भन्ने थियो कि त्यतिखेर आई मिन त्यतिखेर थाहा थिएन कि मलाई कि देयर आर लट अफ थिङ्स इन स्ट्रिमिङ भनेर किनभने खेलेर मात्रै हुँदैन बोल्नु पऱ्यो इन्टरेक्सन हुनु पऱ्यो एन्टरटेन हुनु पऱ्यो होइन धेरै कुराहरू गर्नुपर्दो रहेछ अनि त्यही भएर आई थिङ्क फोके दाजु इज वान अफ द टप स्ट्रिमर नेपालमा चाहिँ होइन त्यही भएर चाहिँ अलमोस्ट छिटो 1 मिलियन पुगोस् होइन सो द्याट हामीले पनि आज देख्न पाउँछ नि केटा उसको 1 मिलियन पुगेछ हाम्रो किन 1 नपुग्ने अफकोर्स सो त्यसरी नै आई थिङ्क सबै बढाउनु पर्छ क्या अरू बढाउनु पर्छ कि यो के भन्छ के अरे यो स्ट्रिमिङदेखि लिएर कुनै पनि कुरामा लाइक अब स्पोर्ट्समा नै किन नहोस् होइन कति कन्ट्रोभर्सीहरू मैले देखिरहेको हुन्छ होइन एकदमै धेरै कन्ट्रोभर्सी पर्नुभएको छ छैन कसम याद छ तपाईँलाई अहिलेसम्म नै छैन त्यो छैन क्या छैन कुनैमा पनि छैन बिकज यस्तो हो क्या गाइज किनभने लाइक अब यसरी नै गाइज कमेन्टै छ भने किनभने लाइक मलाई चाहिँ कस्तो लाग्छ भने एज अ फेलो युट्युबर अथवा स्पोर्ट्स प्लेयर होइन सबलाई रेस्पेक्ट गरेर अगाडि बढेको राम्रो क्या किनभने लाइक त्यो तपाईँले होइन अब लाइक म चाहिँ के भन्न चाहन्छु भने लाइक एज अ गेमर तपाईँले कुन एउटा पब्जी मोबाइललाई मात्रै लभ गरेर हुँदैन क्या इन्डिभिजुअल गेमलाई पनि रेस्पेक्ट गर्न सिक्नुपर्छ क्या हो हामीलाई पब्जी मोबाइल मनपर्छ बट अरू गेमलाई नै रेस्पेक्ट जसले गर्छ नि हो हि इज अ ट्रु गेमर भने जस्तै स्पोर्ट्समा पनि त्यो हुनु पऱ्यो क्या जुन चाहिँ लाइक अब स्पोर्ट्स कम्युनिटीतिर लाइक हल्का कमै देख्नमा गइरहेको छु होइन मैले चाहिँ किनभने कन्ट्रोभर्सीहरू निकै देखिरहेको हुन्छु एन्ड देन या त्यही हो अब लाइक पहिले त तर म्यागडक्स कसम ह्युजु सरलाई होइन माया कसम भनेको केटा म ढाँट्दिनँ होइन ह्युजु सर यस्तो चुतिया लाग्थ्यो भने कसम भनेको कसम चाहिँ है यस्तो चुतिया लाग्थ्यो होइन यो मामफुली कस्तो ठुलो पल्टिन्छ मामफुली जस्तो फिल हुने क्या सर होइन बट अब स्ट्रिम मात्रै हेर्थ्यो नि त त्यतिखेर एन्ड देन त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ एन्ड देन पछि जब भेटेँ नि त्यहाँदेखि र टक्क लाइक हुन्छ नि बाहिरबाट अर्को भित्रबाट अर्को टाइपको पोकोको स्पोन्सर गर्दाखेरि अनि त्यतिखेर भेट भए पछाडि लाइक एकदमै फिल भयो क्या आई वाज टोटली रङ टाइपको होइन हि इज भेरी गुड गाई भनेर एन्ड देन अब अहिले त वी आर भेरी गुड फ्रेन्ड्स होइन एकदमै बेस्ट फ्रेन्ड भन्दा नि हुन्छ बट पहिले चाहिँ त्यस्तो फिल हुने क्या गाइज यो सरलाई क्या अब स्ट्रिमिङ मात्रै हेर्दाखेरि चाहिँ कस्तो खालको रहेछ हुन्छ बट आई थिङ्क मोस्टली जज गर्छ क्या कसैले अब स्ट्रिमिङमा भनेर नै यहाँ छुट्टै क्यारेक्टरको अब म स्ट्रिमिङ जस्तो क्यारेक्टर छु म अलमाइकको यो कास्टिङ त्यस्तो क्यारेक्टरमा बन्न मिल्दैन नि त एक्ज्याक्टली क्यारेक्टर हुन्छ एउटा सबैको न इट्स सुट के एउटा सुटिङ भइरहेको छ हाम्रो सुटिङमा एउटा क्यारेक्टर हुनुपर्छ न लाइक सलमान खानको अब त्यसले दबङ खेल्दा अर्कै क्यारेक्टर समथिङ लाइक द्याट क्या त्यस्तो गर्छु अनि प्लस त्यतिखेर त पहिला क्यारेक्टर हुँदैन मेरो अहिले पहिला क्यारेक्टर लिएर आएको मैले पहिला मान्छे त्यही भएर बोका भन्छ त्यो बोका क्यारेक्टर गाइज त सो पहिला के अरे मान्छेहरू अब कम्पेरेटिभ प्लेयर हो न त्यतिखेर त मलाई कम्पिटेटिभमा खेल्नु छ मलाई स्पोर्ट्सलाई ग्रो गर्नु छ यहाँ त्यसलाई सिरियस हुनुपर्छ भने सिरियसनेसको त्यति थियो कि म एन्टरटेनमेन्ट थिएन कि सिरियसनेस हुनुपर्छ भनेर त्यतिखेर हामी अब टपमा थियो हामी नेपालको टपमा स्पोर्ट्स क्लाइन्ट भनेर चिनिन्थ्यो हामीलाई चाहिँ त्यतिखेर होइन अनि फर्स्टै त तपाईँहरू त्यतिखेर गरेको पनि थिएन अनि त्यतिखेर चाहिँ अनि त्यतिखेर के हुन्छ भन्दाखेरि अब रेज हुने धेरै होइन मिस्टेक स्पोर्ट्समा त इट्स नट चिल्ड्रेन प्ले इज अन्डरटेकर प्ले गरेर केटाहरू अनि अलिकति सिरियसली खेल्नुपर्ने अब गाली गर्नुपर्छ यहाँ त्यहाँ गर्नुपर्छ अनि बुझ्दैन के अनि मलाई अझै याद छ कि मा कसम मैले एउटा युरोप टुर्नामेन्ट खेलेको थिएँ विच वाज वान अफ द बिगेस्ट टुर्नामेन्ट त्यतिखेरको होइन मैले होइन अपोनेन्टले रक एन्ड फिनिस हान्यो अपार्टमेन्टमा होइन जब ढिट फिनिस हान्यो कि पाखे भनेको थिएँ मैले त्यतिखेर भ्युज 200 देखि 500 भएको छ भने क्या 200 सिधै 500 क्या तर सबले गाली गरेर त कोच पाख्यो भने तँलाई खेल्न आउँछ यहाँ त्यहाँ दिइरहेको छ क्या ब्याग अझ म त के भनौँ स्ट्रिम अफ गरेर होइन स्ट्रिम अफ गरेन
होइन गाइस त्यस्तो भनेर खोजेको होइन म त्यसो गाली दिनु भनेको तँ मलाई को चिन्दैन कसले भनेको चिन्दैन ह्यान तेन भनेर काम डाउन गरेँ तर त्यसपछि मलाई मान्छेलाई हेट दिनु लाग्यो तेरो एटिट्युड त्यसपछि एटिट्युडको कुरा त्यसपछि आउला एटिट्युड ए यसको एटिट्युड धेरै छ मलाई खेल्न आयो भन्दैमा यस्तो ह्यान त्यहाँ के भन्नु अब त्यसपछि मान्छेहरूले त्यस्तो कुरा त्यस्तो पोइन्टमा लिएर चाहिँ मान्छेहरूले जज गर्छ क्या मान्छे यो त जोरान गाली गर्दै हिँड्नु चाहिँ मै उठाउँदो रहेछ यस्तो पनि हो नि त सर अब लाइक अब के भन्छ लाइक नेपालमा चाहिँ मैले देखेको चाहिँ कस्तो हुँदो रहेछ भने होइन तपाईँ राम्रो कुरा गर्नु होइन भ्युज आउँदैन क्या नराम्रो कुरा कसम तपाईँ र मैले मुख छाडेर स्ट्रिम गर्नु थाल्यो भने भ्युज डबल हुन्छ क्या अब त्यो अस्ति के अरे मैले कहाँ एउटा टिकटकमा देखेको थिएँ त्यो केही छैन क्या त्यहाँनिर यसरी एउटा मान्छेले यहाँ माछा रहेछ भनेर खोइ हेरिरहेको थियो होइन अनि पुरा एकैछिनमा भिड भएको थियो नि त्यस्तै क्या होइन त्यस्तो चाहिँ तर लाइक अब हामी पनि उयो हुनु पऱ्यो क्या के भन्छ त्यसलाई के अरे नराम्रो कुरालाई सपोर्ट गरेर होइन लाइक अब राम्रो कुरालाई पनि गर्नु पऱ्यो क्या एन्ड देन त्यही त हो नि हामी हो क्या लाइक अब सब अडियन्स तपाईँ हामी होइन जति पनि छौँ नि म त एउटा कुरा याद आउँछ कन्ट्रोभर्सी भने बित्तिकै अब गाइस बुझ्नु आयो भाइ हो हाम्रो अनि त्यही हो क्या अनि लाइक त्यस्तो कुराहरू चाहिँ हामी पनि अपग्रेड त हुनु पऱ्यो नि त सर होइन त हामी पनि अपग्रेड हुनु पऱ्यो नि त होइन आई मिन त्यो कुराले चाहिँ मैले भन्दा फेरि त्यही कुराले मान्छेले मलाई जज गर्छ क्या त्यही तपाईँले त्यही कुरा जज गर्नुभयो जस्तो लाग्यो एटिट्युड भन्दा त्यो भन्दा मान्छेहरूको दिमागमा पुग्छ कि यो मान्छे पहिले हेर्नुभन्दा अगाडि एटिट्युडवाला छ भनिदिन्छ यस्तो नचिन्ने मान्छेहरूले मलाई चाहिँ होइन कस्तो लाग्थ्यो भने लाइक अलिक कस्तो सेल्फिस छ कि क्या हो जस्तो लाग्थ्यो होइन तर होइन सर तर त्यो तपाईँको गेममा तपाईँले जुन अचिभ गर्नुभएको थियो नि त्यतिखेर त्यो कुरालाई चाहिँ म एकदमै ह्याट्स अफ रेस्पेक्टै गर्थेँ कसम यो कुरा म होइन अब हल्का तपाईँको त्यतिखेर अब लाइक हुन्छ नि मान्छेले हो त्यही भनेर पनि होला हल्का चुतिया यताउति टाइपको लाग्नु चाहिँ लाग्थ्यो सेल्फिस टाइपको लाग्नु चाहिँ लाग्थ्यो होइन बट तपाईँले त्यो जुन अब त्यस्तै भए पनि अब गर्नु त गरेको छ नि त त्यो गरेको कुराले फेरि म कहिले पनि डिनाइ गर्दिनँ क्या त्यस्तो खालको छ क्या लाइक म रेस्पेक्ट गर्थेँ क्या एकदमै भित्रीबाट बुझ्नु पनि त्यो उयो गरे पनि एन्ड देन तर पछि त अनि टक्कसँगले भेटे पछाडि त अनि अब सोल्टीले गरेको हुन्छ अब पर्सनल्ली क्या राम्रो पनि रहेछ मान्छे होइन एज अ पर्सन इज भेरी गुड होइन मिस्टर हेउजु सुनिराखेको केटा हो होइन सबैले इज भेरी गुड होइन हो सबै एज अ पर्सन युआर भेरी गुड कसम भनेको किनभने लाइक अब अर्कै त्यस्तो हुँदैन नि त अर्कै त्यस्तो हुँदैन क्या लाइक अब तपाईँ जस भनौँ न अब थ्याङ्क यू सो मच अब धेरै आफ्नो बारे कुरा नगरौँ फेरि यहाँ टेन्सन हुन्छ फेरि होइन अनि त्यही त अब तपाईँले अब अचिभ गर्नुभयो 200K होइन मेन कुरा त 200K कङ्ग्रेचुलेसन फर द्याट होइन थ्याङ्क यू भेरी मच अरू भन्दा गर्नु पऱ्यो स्ट्रिम गर्नु पऱ्यो नयाँ कुरा निकाल्नु पऱ्यो त्यो त गर्नै परेको सर किनभने त्यही हो क्या जतिसुकै जे भने नि हाम्रो अब आउने पिँढीहरूको लागि नै एउटा प्लेटफर्म त बनाउनु त पर्छ क्या हामीले पर्छ क्या हामीले नगरे कसले गर्नु त बिचरा भर्खर अब भर्खर स्टार्टिङ युट्युब मतलब स्टार्ट गर्नेहरूले त अभियसली सक्दैन नि त होइन त हामीले नै अब त्यो बिग स्टेप त हामीले नै लिनुपर्छ नि त त्यो गर्नु नै पर्छ क्या ताकि अब उनीहरूलाई पनि आनन्द होस् क्या यसरी गर्न सकिन्छ भनेर लाइक गेमिङको पनि केही होस् न नेपालमा होइन त त्यही भएर हाम्रो हुन्छ अडियन्सले नि सपोर्ट गर्नुपर्छ क्या तर त्यसको लागि चाहिँ हामीले मात्र गर्नु हुँदैन त्यति हो डक्टर इन्जिनियरले मात्र त्यो कति पैसा कमाउने भनेर हुन्छ हाम्रो के गराउने त्यही होइन हामीले नि गरेर देखाउनु पऱ्यो नि त भोलि पछि टक्कसँगले के अरे अब हल्का एउटा मतलब के भन्छ त्यो अलिअलि दिमाग आउने भए पछाडि मलाई यो जस्तो यो ह्युज सर जस्तो बन्नु मन लाग्यो मलाई यो नेरो गेमिङ जस्तो बन्नु मन लाग्यो मलाई यो जुनियर यो फोके जस्तो बन्नु मन लाग्यो स्ट्रिमिङमा यस्तै गर्नु हुनु पऱ्यो नि त एउटा प्लेटफर्म भए पछाडि त होइन त अब विदेशमा नि कतिले भन्न त आई वान्ट टु बी लाइक श्राउड आई वान्ट टु बी लाइक निन्जा हो कि आई वान्ट टु बी लाइक पोकीम्यान आई वान्ट टु बी लाइक दानुक त्यस्तो अब लट्स अफ एक्जाम्पल छ नि लाइक अब बाहिरतिर होइन अब नेपालमा नि अब त्यस्तो अब गर्नुपर्छ बिस्तारै मिलेर अनि आई थिङ्क आजको लागि चाहिँ अब सबै कुरा सकियोस् लाग्यो मलाई चाहिँ बढी कुरा गऱ्यो भने अलिकति गाह्रो पर्ला जस्तो लाग्यो अलिकति गाह्रो पर्छ होइन गाइस सो आई थिङ्क आजको पोडकास्ट ठिकै थियो आई डोन्ट थिङ्क सर्ट थियो भने आई थिङ्क 1 आवर जस्तो थियो होइन
सो आई थिङ्क जानुभन्दा अगाडि तपाईँले यस्तो फ्यान्सहरूलाई तपाईँको सपोर्टर्सहरूलाई के भन्नु छ कि अरू हामीले के मिस गरेँ कि अब केही भन्नु छ कि भनिदिनु त अब फ्यान्स एन्ड सपोर्टरहरूलाई त के भन्नु भने किप सपोर्टिङ होइन गाइज किप लभिङ अब हामी लाइक हाम्रो जति पनि हामीले गर्नु खोज्ने जति पनि स्ट्रिमर्सहरू हुनुहुन्छ नि लाइक मिस्टर योजु एन्ड हामी इन्दु मल्ल गेमिङ एसके एन्ड लाइक के अरे 4K जुनियर होइन अन्त त्यो अरू को छ टन्नै छ CR7 हुर्रा होइन अनि रुबिक या रुबिक अफकोर्स अनि उहाँहरू सबैलाई सपोर्ट गर्दैन होइन गाइज एन्ड अब त्यही हो किप सपोर्टिङ किप लभिङ होइन अब अरू के भन्नु धेरै त्यो भने सर्ट एन्ड स्विट आई थिङ्क आजको लागि चाहिँ यति नै गरिदिनु जस्तो लाग्यो मलाई होइन आई थिङ्क आजको मोर इन्टेन्स कुरा भयो आई थिङ्क अब फन भन्दा नि मैले त त्यही सोचिरहेको थिएँ आज नेरो सरसँग अलिकति इन्टेन्स कुरा भनेबाट चाहिँ किनभने इट्स मोर अबाउट स्ट्रिमिङ प्लेटफर्म के अनि ऊ र म चाहिँ एकदम स्ट्रिमिङ प्लेटफर्ममै पहिलेदेखि त्यहाँ त चिनेको हो नि त मिस्टर हेजर नेरो भनेको स्ट्रिमिङदै चिनेको हो नि त नट इ स्पोर्ट्स त कमले चिनेको स्ट्रिमरले त धेरै चिनेको हो नि त अनि सो यतै आज लागिरहेको थियो यस्तै इन्टेन्स गफहरूको हुन्छ भनेर न अगेन आई वान्ट टु थ्याङ्क हाम्रो अडियन्स होइन प्लिज सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला गाइज होइन सेयर पनि गरिदिनु इफ यु गाइज वान्ट टु होइन हामीले सबै कमेन्ट पढ्नेवाला छ अनि लास्ट टाइमको एपिसोडमा एकदम राम्रो रेस्पोन्स आएको छ थ्याङ्क यू सो मच फर द्याट अगेन आई वान्ट टु थ्याङ्क हाम्रो प्राउड स्पोन्सर चियाघर एन्ड द आर्टिस्ट त थाहै भयो होला केटाहरू हाम्रो बर्थडे ब्लग सबै आएको छ त्यसमा नि होइन एन्ड चियाघर त अब चियाघरलाई त अब जति तारिफ पनि कम छ म कहिले चिया नखाने मान्छे चाहिँ त्यहाँ गएर चियाघर खान्छ आई थिङ्क हामी अब सायद चियाघर नै गइन्छ होला सायद है अब यता चिकै हुन्छ बट thank you so much for watching guys if you guys haven't subscribed then make sure you guys do subscribe we'll see the next week with new guest and take care guys I love you guys peace